विशेष जय गोर्खा सबै सबै सम्पूर्णमा है र आज तिस तारिकको दिन गोर्खा जन जा, गोर्खा जनमुक्ति मोर्चा खरसाङ महकुमा समितिको पहलमा तत्वाधानमा गोर्खा लाइब्रेरीमा आज एउटा साङ्गठनिक सभा बस्यो हाम्रै खरसाङ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष पेम्बा रिम्फुचेको सभा अध्यक्षमा र आजको यो सभाको मुख्य अतिथि हाम्रै पूर्व पूर्व चेयरम्यान साथै गोर्खा जनबुद्धि मोर्चाका संस्थापक खरसाङ क्षेत्रका हाम्रो प्रदीप प्रधानज्यू पनि आजको मुख्य अतिथि हुनुहुन्थ्यो र आजको यस सभाको साङ्गठनिक चर्चा परिचर्चा गरे पश्चात चाहिँ चे खरसाङ क्षेत्र एउटा बृहत् चिया बगान वा बा, चियाबारीले छे घेरेको है भएको कारणले गर्दा चाहिँ एउटा यस क्षेत्रमा ट्रेड युनियन विफल भइसकेको थियो मतलब इनएक्टिभ थियो र यो खरसाङ क्षेत्रभरि छरेर बसेको चिया चियाबगानमा चाहिँ हामीले ट्रेड युनियनलाई फेरि पुनर्जीवित गर्ने काम गरेको का छौँ र यसै सन्दर्भमा आज हामीले खरसाङ क्षेत्रको सम्पूर्ण चिया बगानहरूमा युनिट लेभलमा चिया बगान चियाबगान स्तरीय कमिटी बनाउनु साथै खरसाङ महकुमा स्तरीय डिटिडी पिएल दार्जिलिङ तर एडभान्स प्लान्टेसन लेबर युनियनको एउटा कमिटी बनाउनुको निम्ति हामीले कोअर्डिनेटर चयन गरेको छौँ संयोजकको चयन गरेको छौँ संयोजकको भार चाहिँ हामीले हाम्रै सिङ्गल चिया बगानवासी दाजु महिपाल लामालाई चाहिँ हामीले चयन गरेको छौँ र उहाँकै नेतृत्वमा चाहिँ यो खरसाङ क्षेत्रभरिको चिया बगानमा अब दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनिटको युनिट कमिटीहरू र खरसाङ महकुमा समिति गठन हुने हामीले आशा राखेको छौँ अनि यस आजको सभामा अन्य धेरै कुराहरू विषयमाथि पनि छलफल भयो जस्तो प्रकारले अब बर्खायामको सुरु भयो बर्खायाम सुरु भएको कारणले गर्दा अब धेरै जग्गामा पहिरो जान सक्छ है बाढी भाडी सक्छ अब यस्तो प्रकारको प्राकृतिक प्रकोपहरू पर्न सक्छ भनेर चाहिँ हामीले तपाईँको एउटा रिलिफ होइन जसलाई जसलाई पनि अब एउटा यस्तो प्रकारको घटना हुन्छ प्राकृतिक घटनालाई दुःख आपत विपद पर्छ उहाँहरूलाई रिलिफ दिनुको निम्ति उहाँहरूलाई राहत दिनुको निम्ति हामीले रिलिफ टिम पनि बनाएको छौँ साथै खरसाङ क्षेत्रमा हाम्रो गोर्खा जनमुक्ति मोर्चामा कसैलाई पनि एउटा कानुन कारवाही हुन्छ कोर्ट कचेरीको समस्या हुन्छ त्यसको निम्ति एउटा लिगल एसिस्टेन्ट मतलब लिगल हेल्प गर्ने पनि एउटा प्रावधान हामीले राखेको छौँ त्यसको साथसाथै हामीले अब हाम्रो बगान बस्ती क्षेत्रबाट आउने कतिपय दाजुभाइ दिदीबहिनीहरूले खरसाङ क्षेत्रमा मेडिकलको लागि स्वास्थ्य जाँचको निम्ति धेरै असुविधा पर्न जान्छ र मेडिकल हेल्प पनि हामी त्यसमा राखेको छौँ र विशेष चाहिँ हामीले यो रिलिफ टिममा चाहिँ हाम्रो खरसाङ टाउन कमिटीबाट विकास विकास तिरुवाज्यूलाई चाहिँ हामीले मूल सहयोगको रूपमा चयन गरेको छौँ र सबै सबै यो भिडियो हेर्ने हाम्रो सम्पूर्ण सङ्गठनभित्रका पदाधिकारीहरू सदस्यहरू सदस्यगणहरूले सदेश्यार चाहिँ विकास तिरुवासँग यस विषय यो रिलिफको लागि चाहिँ सम्पर्क गरिदिने र विकास तिरुवाज्यूलाई पनि यस विषयमा दुई चार शब्द राखिदिने म निवेदन गर्छु र सम्पूर्णलाई यो च्यानल हेरेर बस्नेलाई नमस्कार र म के भन्न चाहन्छु भने यो बर्खायाममा हिजो मात्र असार पन्ध्र है असार पन्ध्र भन्नुको मतलब चाहिँ अब बर्खाको एउटा झरी झलझल याद आउँछ होइन सो बर्खा याममा टिस्टाको जस्तो आपदाहरू त सायदै हाम्रो खरसाङमा विशेष गरेर त्यस्तो आउँछ जस्तो चाहिँ सम्भावना धेरै कम्ती छ तरै पनि ठुलो ठुलो आपदाहरू त्यस्तो आइपऱ्यो भने चाहिँ त्यसको लागि सरकार छन् होइन तर मसिनो मसिनो झट्टभन्दा झट्ट आपतकालहरूको रिलिफ दिनुपर्ने अवस्था भयो भने चाहिँ हामीले आजको सभामा एउटा कमिटी गठन गरेको छौँ सो कमिटीमा चाहिँ हामी भन्नाले म विकास तिरुवा अनि देवेन्द्र गुरुङ हाम्रो युगल राई बहिनी शान्ति राई प्रणिता प्रधान र कल्पना प्रधानको हाम्रो एउटा कमिटी जस्तो छ है अनि गुन्जेलामा कमिटी छ र विशेष गरेर यो आपतकाल केही भइहाल्यो भने चाहिँ हामीले आफ्नो नम्बर विशेष गरेर मेरो नम्बर छ यो यहाँ सिक्स टू नाइन फाइभ एट फोर फाइभ वान फोर फाइभ यसमा हजुरहरूले कल गर्नु पऱ्यो भने हामी हामीले क्यापासिटी अनुसार हाम्रो यो पार्टीको क्यापासिटी अनुसार हामीले के चाहिँ राहत दिन सक्छौँ र सो राहत हामी दिने प्रयास गर्छौँ र सँगसँगै अर्को एउटा के भएको छ भने हामीले एउटा यसै कमिटीमा एउटा मेडिकल क्याम्प मेडिकल क्याम्प त होइन मेडिकलले चाहिँ हामीले एउटा केही हेल्प सहयोग दिन सक्छौँ होइन जसरी हामीले यो जुन चाहिँ अहिले जुन चाहिँ राहत कमिटी गसन गठन गरेको छौँ होइन सोही कमिटीले स्वास्थ्य सम्बन्धमा पनि कतिजना बाहिरबाट आएका टाढोबाट आएका हाम्रा बिरामीहरूले भनेको जस्तो सहयोग सुविधा नपाउला ट्रिटमेन्ट नपाउला त्यसमा पनि हामीले हाम्रो पार्टीले गोर्खा जनमुक्ति मोर्चाले केही हदसम्म राहत दिने त्यसमा पनि हाम्रो परिकल्पना जुडेको छ धन्यवाद यो जुन चाहिँ मेडिकल सम्बन्धी हामीले जुन चाहिँ अहिले कुरा गरेँ यो चाहिँ समग्र खरसाङ क्षेत्रभरिका हाम्रा विशेष गरेर टाढा टाढा भएर अनि बजारैको क्षेत्रहरूको पनि कति सशक्त बिरामीहरूको लागि पनि हामीले सोचेका छौँ है र अर्को कुरो चाहिँ के भन्दाखेरि थाना कचेरीमा पनि कुनै किसिमको त्यस्तो असुविधाहरू भए कसो भयो भने यसमा हामीलाई सम्पर्क गरेर हामीले के कति सक्छौँ त्यसमा पनि हामी कोसिस गर्नेछौँ र यो जुन चाहिँ अहिले मैले अघि नम्बर भने यो म अहिले अलिकति स्लोमा म भन्ने प्रयास गर्छु सिक्स टू नाइन फाइभ फोर वान फोर फाइभ